जात चाहिँ त्यतिसँग थाहा छैन मलाई हजुर, यो जात चाहिँ यो चाहिँ के कस्तो भयो भने नि यो मेरो माइतबाट खाना ल्याइदिनु भएको थियो क्या, भनेपछि माइतीको कोसेली त फापेछ नि त मज्जाले हजुर, अलिक फापेकै होला हो। कति जति पठाइदिनु भएको थियो? त्यही 2 केजी जति खानालाई ल्याइदिनु भएको थियो साउनको महिनामा। 3-4 महिनादेखि अलिक आमदाम दिनु थाल्छ। अब फागुन चैतसम्मै फल्छ यहाँ त राम्ररी नै हजुर। यहाँ यो खोर्सानीको लागि यो ठाउँ एकदम राम्रो रहेछ क्या, यो बलौटे छ नि त। जति चाहिँ आमदानी लिनुभयो अनुमान छ? अहिले त्यस्तै 2-3 लाख मात्रै हुँदैछ भनौँ न, 2-3 लाख हजुर, खर्च काटेर भयो त्यति हजुर भइसक्यो। दर्शक बहिनी नमस्कार, म माझा गरे। दर्शक बहिनी, आज म इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 3 यो महाकाली फर्ममा आइपुगेको छु। र यहाँ चाहिँ किन आएँ भने, एकजना सरकारी कर्मचारी र उहाँको परिवार मिलेर गर्नुभएको एउटा कृषि क्रान्ति, सो कुरालाई चाहिँ मैले अगाडि ल्याउनको लागि म आज यो ठाउँमा आइपुगेको छु। आउनुहोस्, उहाँहरूसँगै कुराकानी गरौँ। हजुर नमस्ते। नमस्ते, हजुरको परिचयबाट सुरु गर्नु। मेरो नाम चाहिँ बबिता राई, रोङ तिन लसुने हजुर। तपाईँहरूले यहाँ धेरै खेतीपाती गर्नुभएको छ भन्ने सुनेर चाहिँ आज हामी आइपुग्यौँ होइन, के छ तपाईँहरूको बारीमा? हजुर, हाम्रो अकबरे खुर्सानी, अदुवा हजुर, अनि अलैँची अलिअलि पनि छ। अकबरे अदुवा चाहिँ अलि धेरै हजुर। बारी चाहिँ कता छ तपाईँहरूको? हाम्रो यतै हो, तपाईँको बारीतिरै गएर उतै कुरा गरौँ। हजुर हुन्छ। ए, अकबरेहरू चाहिँ कति रोप्नु भएको छ अहिले? हाम्रो 5,000 जति छ लगभग। 5,000 बोट जति? हजुर। ए, यो पहिलेदेखि नै यसरी गर्दै हुन्थ्यो खेती कि अहिले यो अकबरे चाहिँ नयाँ गर्दै हुनुहुन्छ? अकबरे चाहिँ नयाँ हो, खानालाई चाहिँ रोपिन्थ्यो अलिअलि, तर बिक्रीको लागि चाहिँ फर्स्ट नै हो। ए, बिक्रीको लागि चाहिँ फर्स्ट गर्नुभएको? हजुर हजुर। ए, तपाईँको अकबरेमा पनि आइपुग्यो अब? हजुर हजुर। ए, कस्तो राम्रो राम्रो बोट रहेछ नि त। हजुर, ठिकैको छ। ठिकै छ नि हजुर। ए, यसलाई यो प्लास्टिक लाउनु भएको छ नि, यसलाई त के पो भनिन्छ? यो मल्चिन गरेको हो। मल्चिन गर्नुभएको? हजुर। यति गरे पछाडि चाहिँ यसको फाइदा चाहिँ के रहेछ? यसको फाइदा भनेको अब रोग त्यति साह्रो किराहरू लागेन होइन, अब झारहरूले खाने मलहरू पनि यही बिरुवाले पायो, यसैले पायो, किराहरू पनि लागेन, झारहरू पनि भयो, धेरै सुरक्षित हुन्छ भनौँ न रोगहरूबाट चाहिँ। ए, फल्दै पनि रहेछ है? हजुर, भर्खर अस्ति हावाले लग्यो होइन, अनि भर्खर आँगाहरू पलाएर अब फल्दैछ भनौँ न, भर्खर फल्दैछ हजुर अस्ति। यो अकबरे पनि अलि हुन्छ, बारी हेर्दै हेर्दै जाउँ, यतापट्टि पनि अलि परेछ हजुर, यता छ, उँधो थुप्रै छ, उँधोपट्टि पनि छ नि हजुर। यो अकबरेमा नि हजुर, यस्तो जात चाहिँ कुन कुन हुन्छ कि कस्तो हुन्छ यसको? यो जात चाहिँ त्यतिसँग थाहा छैन मलाई हजुर। खानु ल्याइदिनु भएको थियो, ठुल्ठुलो थियो होइन, साउनको महिनामा ल्याइदिनु भएको, फर्स्ट फलेकै हो, ल्याइदिनु भएको थियो, राम्रो राम्रो थियो क्या, अनि रहर लाग्यो रोपौँ न भनेर अलिकति फर्स्ट यहाँ मुनि रोपेको हो होइन, 2-3 सय झ्याङ फर्स्ट रोप्यौँ ट्राईको लागि हजुर, यो तल्लो कान लाग्यो, अनि राम्ररी फल्यो, त्यहीँबाट बिरुवा निकालेको हो यो, हजुर त्यहीँबाट हो। ए, यो भनेपछि माइतीको कोसेली त फापेछ नि त मजाले हजुर, अलिक फापेकै होला हो, एकदम मजाले फापेको माइतीको कोसेली होइन। कति जति लगभग कति जति पठाइदिनु भएको थियो? त्यही 2 केजी जति खानालाई ल्याइदिनु भएको थियो साउनको महिनामा, अनि राम्रो थियो, अनि रोपौँ न हामी पनि, उहाँ हुँदा यहाँ पनि हुन्छ कि भनेर सुरुमा ट्राई गरेको थियौँ, यहाँ 2-3 सय झ्याङ हजुर यो, अनि राम्रो भयो, अनि त्यस पछाडि चाहिँ यता पनि गरौँ न भनेर यसपालि चाहिँ यहाँदेखि लगाएको हामीले। ए, यसपालि चाहिँ यता पनि लगाउनु भयो, बिरुवा आफै उत्पादन गर्नु? हजुर, आफै उत्पादन गऱ्यौँ। बिरुवा उत्पादन गरेर आफूले मेहनत गरे अनुसार होइन हजुर, फल पनि त राम्रै देखिँदैछ नि त हजुर। सुरुमा चाहिँ एकदम दुःख हुने होइन, जब फलेपछि चाहिँ त्यो दुःख चाहिँ बिर्सिँदो रहेछ, आनन्द हुँदो रहेछ हजुर, त्यहाँदेखि चाहिँ अलिक हजुर आनन्द हुँदो रहेछ भनौँ। कति टिप्नु हुँदैछ अहिले? हामी हप्ताको 100 केजी टिप्दैछौँ। हप्ताको 100 केजी हजुर हजुर टिप्दैछौँ। बजार भाउ कस्तो छ? हामी नर्मल्ली 300-400-500 बेच्दैछौँ।
300 देखि 400 500 त्यही भएर यो प्रत्येक बोटलाई बान्नु पर्छ हजुर हजुर यहाँ अब पुरा लाग्छ चिला गाडेर डोरीले बान्नु भएको छ त्यही भएर अस्ति फेरि दुई तीन दिन म बेसरी घाम लाग्यो हैन त्यही कारणले यो बोटहरु जरा हल्लेको कारणले गर्दा चाहिँ योहरु पहिलेको हजुर अलि अहिले बजार भाउ चाहिँ के छ कति हो भन्नु भयो हामी 300 देखि नर्मल्ली 300 देखि 500 सम्म बेच्दै छौ 300 को चाहिँ कुन क्वालिटी अनि 500 को कुन क्वालिटी त्यो चाहिँ 500 को चाहिँ पुरै रातो रातो हैन अब 300 को चाहिँ अलिकति रातो अनि हरियो जस्तो यो यो फल छ नि हजुर यतिको टिपेर बेच्नु पर्यो भने 300 हजुर यतिको त टिप्दैनौ हामी छिपेको टिप्ने हो तर रातो र हरियोमा अब फरक पर्यो देखाउनु न तपाई कुन ठ्याक्कै टिप्ने चाहिँ एकै छ अहिले हामीले टिप्नु पर्ने हामी टिप्ने भनेको छिपेको टिप्ने भनेको यस्तो पुरा हरियो भएको हैन यो हरियो छ जुन अब इनेहरु चाहिँ यो कालो कालोहरु छ नि इनेहरुलाई चाहिँ कलिलोमा हेरिन्छ के यो चाहिँ बेला भएको छैन इनेहरु चाहिँ अब यो पुरै छ नि हरियो यो चाहिँ छिपेको इनेहरुलाई चाहिँ टिप्नु मिल्यो इनेहरु चाहिँ 300 मा जान्छ यो चाहिँ 300 मा हजुर यो चाहिँ अब कलिलो भयो हैन अब जति पिरो भयो त्यति त हो नि डिमान्ड आउने हैन त्यही भएर हामी भनेपछि बजारमा पाकेको र काँचो मिसाकै माग्छन् हजुर प्राय त्यस्तै अब हरियो चाहिँ खानुलाई स्वादिलो भयो हैन पाकेको चाहिँ अब बयममा लाउनलाई मात्र राख्नु चाहिँ पाकेकै हजुर हजुर हरियो खानलाई चाहिँ ए यो हरियो खानु चाहिँ टोकेर खानुलाई चाहिँ हरियो नै स्वादिलो हुन्छ हजुर अनि तपाईँले त बडो अचम्म गर्नुभएछ नि त अनि माइतीले पठाएको कोसेलीबाट यत्रो आम्दानी होइन कति जति चाहिँ आम्दानी लिनुभयो अनुमान छ अहिले त्यस्तै 2-3 लाख मात्रै हुँदैछ भनौँ न 2-3 लाख हजुर खर्च काटेर भयो त्यति हजुर भइसक्यो कति किनभने कसरी त्यति भयो भने नि हाम्रो यो पोहोरकोले उठायो क्या नयाँले भन्दा यसले उठायो यिनीहरूको चाहिँ दाम चैतदेखि हामीले बेच्यौँ नि त चैतमा त अब महँगो हुन्छ 500-600 यिनीहरू चाहिँ गयो यिनीहरूको दाम चाहिँ अहिले यो नयाँहरूबाट चाहिँ हामीले 300-350 मात्रै लिँदैछौँ 400 लिऊँ भनौँ न यो नयाँ बच्चा राम्रो दाम पायो हजुर यसले चाहिँ दाम पायो 600 बेच्यौँ हामीले यो चाहिँ 600 चाहिँ हरियो पनि गयो है चैत वैशाखमा जान्छ यो चाहिँ हरियो गयो चैत वैशाखमा त हरियै त हुने होइन अब मात्रै त हो पाक्ने यो जस्तो बोटबाट नि हजुर जस्तो यो तपाईँको खोर्सानीको यो पुरानो बोटहरू छ हजुर यो पुरानो कति वर्षसम्म चाहिँ एउटा बोटबाट आम्दानी लिन सकिँदैछ अनुमान गर्नुभएको छ 2 वर्ष चाहिँ मजाले नै अब हामीले ल्याइरहेकै छौँ होइन लग 3 वर्षसम्म पनि हुने रहेछ 3 वर्षसम्म हजुर अब यो पनि राम्रै छ नि त हेर्नुहोस् न बोट अब अर्को साल पनि यसलाई मलजल गरियो भने अलिअलि आम्दानी लिन सकिने रहेछ अलिअलि त्यो पुरानो भएको हाँगाहरू काटेर हजुर काट्छौँ हामी अब यो के बेलामा काट्छौँ भने माघ फागुनमा काट्यो होइन अनि अब चैतहरू लागेपछि त यहाँ अब फेरि तातो पनि छ छिटो आम्दाम आउँछ क्या यहाँनिर चाहिँ हजुर तातो छ यो यो गरामा कतिवटा बोट होला कति छ होला यसमा यो काला मात्रै 900 जति छ यसमा 900 अरू कता कता छ हाम्रो यता यहाँ कताबाट छ यहाँ शिर पुछारै छ हाम्रो बाटो कताबाट छ यतैबाट जान सकिन्छ यता उँधो जानलाई उँधो जानलाई यतैबाट जानु पर्यो हुन्छ जाउँ न त हजुर अगाडि हिँड्नु न है अनि तपाईँले नि हजुर यो खोर्सानीलाई चाहिँ मलहरू के प्रयोग गर्नुहुन्छ हामी गाईको होइन अनि बाख्राको मल प्रयोग गर्यौँ ए गाई र बाख्राकै प्रयोग गर्नु हजुर हजुर अनि यो किराहरू लाग्ने सम्भावना यताउता चाहिँ हुन्छ कि हुँदैन यसमा किराले त एकदम धेरै दुःख दिन्छ हजुर त्यो ठुलो किरा होइन कि एकदम सानो खालको क्या हजुर यहाँ छ त्यस्तो कुनै राम्ररी हेर्नुपर्छ कि सानो जाने यो यो पत्ता हजुर हजुर गएको छ नि हजुर यो चाहिँ सानो एकदम सानो किरा क्या हजुर मजाले हेऱ्यो भने मात्रै देखिन्छ होइन एकदम सानो छ यसको भित्रभित्र रहेछ नि त नि यो भित्र भन्दा पनि यो चाहिँ जब उसले यो टोके पछाडि चाहिँ नि यो यसको किटाणुहरू बाहिर आएको क्या यो जब उसले अब रस खायो नि तब चाहिँ यो घाउहरू हुने अनि चुम्किने यसो डल्ला पर्ने हुँदो रहेछ क्या यतापट्टि ए तपाईँले त अनि केही बाँकी राख्नु भएको रहेछ नि त सिमी कि सिमी हजुर यो चाहिँ घरमै खानुको लागि हो आफैलाई आफैको लागि हो हजुर कफीहरू पनि रहेछ हजुर कफी पनि छ हजुर ए यो तपाईँको यो तलतिरपट्टि जुन बोट देखियो नि तल्लो घोरामा हजुर कत्रो कत्रो अल्गो अल्गो छ त हजुर छ ठुल्ठुलो छ यहाँ लगभग 7 फिट 8 फिट अग्लो होला हौ
यो हजुर अनि पहिले पहिले भन्थे नि खोर्सानीका खोर्सानी टिप्न लिस्नु लाउनु पर्छ भने अहिले कलियुग के भन्छ कलियुगमा खोर्सानीको बोटमा झुन्डेर मर्नु भन्थे नि त्यही होला हो अहिले अहिले देखिँदैछ आफ्नै घरमा हजुर हुन्छ यो परतिर पनि जाउँ ल तपाईँको खोर्सानी बारी अझ सबै हेरौँ होइन हजुर यो भन्दा हेर्न अस्ति हावाले बिगारेको हेर्न देख्नु भयो आँगार हेर्न टकटक भाँच्यो क्या अहिले भर्खर यो मुनाहरू आएर भर्खर फल्दै गरेको अहिले त्यो अस्ति नत्र अलि राम्रो हुन्थ्यो हजुर राम्रो हुन्थ्यो नि फर्स्टको टुसाहरू भाँचिदियो नि त यो पुरै लडाएको थियो अनि पाँच दिन रात दिन हावा आउँदा त केले पो थाम्छ र धन्न यो तपाईँले यो भाटा गाडेर बाँध्नु भएको हजुर पहिल्यै बाँधेको थियो हजुर यो ठाउँमा चाहिँ फेरि पूर्वको हावाले भेटाउँछ क्या यहाँनिर चाहिँ यो पहिले अलैँची बारी मासेर गर्नुभयो हजुर अलैँची थियो यहाँ हुँदै अनि हजुर अलैँची हटाइदिएको अब रोग लाग्दै गयो योभन्दा अगाडि पनि तपाईँहरू गर्नु चाहिँ कृषि नै गर्नुहुन्छ हजुर कृषि नै हो यो कृषि नै गर्नुहुन्छ हजुर कृषि गर्नुहुन्थ्यो तर अब व्यावसायिक रूपमा चाहिँ गरेको थिएनौँ अलिअलि खानालाई हजुर पहिला चाहिँ हामीले इस्कुस गरेको थियौँ इस्कुस हजुर सबै इस्कुसै थियो यो बारीभरि इस्कुस थियो अनि इस्कुस हटाएर इस्कुसको पनि अब साउन भदौसँग मात्रै भाउ लाग्ने अनि त्यहाँदेखि उता 200 रुपियाँ हुने हजुर अनि बोक्नेलाई दिँदा गाडी भाडा खानु खर्च काट्दाखेरि माइनस भयो अनि त्यहाँदेखि चाहिँ हामीले यो खोर्सानी लगाएको खोर्सानी त अब अलिअलि पनि आफै पनि बोक्नु सक्यो नि त अनि पर तपाईँको बारी सबै घुमाउँ ल हजुर हुन्छ यो सम्बन्धी तपाईँले कहीँबाट जस्तो ट्रेनिङहरू होइन हजुर केही लिनु भएको छ कि छैन त्यस्तो ट्रेनिङहरू केही छैन हामी यसरी युट्युबतिरै हेर्ने हो होइन त्यस्तैबाट हामीले यो सिकेको भनौँ न कसरी खोर्सानी राम्रो फलाउन सकिन्छ हजुर कसरी अलिक ठुलो ठुलो फलाउन सकिन्छ हजुर ए जस्तो युट्युबमै अहिले त्यसरी नै हेरिरहेको हजुर हामीले त्यस्तैबाट सिकेको भनौँ न जस यसपालि चाहिँ अब तपाईँहरूको अहिलेको चाहिँ मुख्य आय स्रोत भनेको खोर्सानी नै रह्यो हजुर खोर्सानी नै हो खोर्सानी र अदुवा भनौँ न अदुवा हजुर अदुवा पनि कति लगाउनु भएको छ हामी 10 मन छ 10 मन रोप्नु भएकै हजुर 10 मन हजुर लु यहाँ त अनि खोर्सानी त कस्तो मजाले फस्टाएको आयो त अलि चिचिला अलिक ज्यादा लाग्दै रहेछ हजुर अब अहिले चाहिँ त्यति हावाहरू चलेको छैन नि त त्यसले गर्दाखेरि अब अहिले चाहिँ घामपानी ठिकैको मौसमहरू हुँदैछ त्यही भएर फुलहरू अड्यो क्या अस्ति चाहिँ अब पानी अनि हावा पनि चल्यो फुलहरू अडिएन क्या हजुर अहिले चाहिँ अब यो घामपानी हुँदैछ नि त यो चाहिँ एकदम यो त नगदे बाली तुरुन्तै पैसा आउने बाली भयो हजुर हजुर यो कति महिना रोपेको कति महिना पछाडि चाहिँ तपाईँले उत्पादन लिन थाल्नुभयो यसको 3-4 महिनादेखि अलि आमदाम दिनु थाल्छ यहाँ त लु अनि आमामा बोट खै ए ल म त एक छेउमै हराउने खालको बोट आएछ नि त कति राम्रो होइन यो तलतिर पनि कस्तो राम्रो बोटहरू आएको हजुर हेर्नु न कस्तो राम्ररी फलेको छ यहाँ यस्तो नि फल्ने थियो क्या हजुर यो अस्ति ठुल्ठुलो यो मूल बोटहरू चाहिँ भाँचिदियो नि त त्यो हुँदाखेरि यो कम आयो नि हजुर त्यसलाई हामीले अहिले छुँदा यो शीतले असर गर्ने हो कि फेरि नि अहिले पानीको चाहिँ खासै असर गर्दैन कि यो शीतमा चाहिँ छुनु हुँदैन अहिले त अब यो अघि पानी पऱ्यो नि त त्यही पानीको मात्रै हो यो शीत यो कति महिनासम्म फल्छ होला लगभग यो उत्पादन यसको कति लिन सकिएला उत्पादन त यहाँ त अब फागुन चैतसम्मै फल्छ यहाँ त राम्ररी नै हजुर यहाँ यो खोर्सानीको लागि यो ठाउँ एकदम राम्रो रहेछ क्या यो बलौटे छ नि त हजुर ए यतापट्टि तपाईँहरूको सानो गरा भए पनि हजुर तर मैले एउटा कुरा मलाई यहाँ आउँदा कस्तो लाग्यो भने नि हजुर एउटा त्यो ठुलो गरामा धेरै रोप्नुभन्दा चाहिँ हजुर यस्तो ठिक्क सानो गरा भयो भने चाहिँ अझ मजाले फस्टाएको हो कि भन्ने लाग्यो हजुर ठुलो गरामा भन्दाखेरि सानोमै राम्रो हुने रहेछ क्या त्यही त यतै चाहिँ फस्टायो नि किनभने अब यसलाई त हावा खेल्ने ठाउँ पनि भयो हजुर अहिले कति रोपनी जति चाहिँ खोर्सानी होला लगभग 15 रोपनी चाहिँ छ होइन जग्गा चाहिँ तर अब सानो काल्ला भएकोले गर्दाखेरि जस यो तपाईँको 15 रोपनी जग्गामा खोर्सानी लगाउनु भएको छ किनभने काल्ला त अब यो भौगोलिक बनावट नै यस्तो छ होइन त्यसलाई त अर्को पनि फाइदा भयो नि त जस्तो अब तपाईँको त यो यता तलतिरतिर होइन सबै जङ्गलै जङ्गल छ यता उँधो पनि जङ्गलै होला पारितिर सबै जङ्गल होइन अब यसलाई बाँदरले पनि खाएन तर अलिक चराले चाहिँ दुःख दिने रहेछ क्या यो पाकेकोलाई अब धेरै पनि नखाने अलिकति चोट लगाइदिने अब त्यो चोट लागेपछि त बिकेन बेच्नु पनि भएन अनि अब त्यो फेरि एउटा जाँदाखेरि माग पनि घट्छ होइन अनि राम्रै दिनु पऱ्यो राम्रै बेच्नु पऱ्यो अनि अलिकति जङ्गल हुँदा चाहिँ चराले चाहिँ अलिक दुःख दिने रहेछ क्या
अनि जस्तो अब चराले चाहिँ खाएर घाटा चाहिँ पार्ने भयो नि हजुर चराले खान्छ तर अब उनीहरूको पनि खानेकुरा केही हुँदैन होइन अनि अब खान्छ र पनि अब चित्त बुझाउँछौँ उनीहरूको पनि अब आरा भनेको यही त हो होइन जङ्गलमा छोडिदिनुहुन्छ हजुर अनि यो चरा भगाउने गर्ने पनि गर्नुहुन्न त्यसो भने त्यस्तो केही गरेको छैनौँ हामीले खाओस् अलिअलि अब खान्छ खाओस् भन्यौँ छोडिदिन्छौँ अनि यो खेती तपाईँले एक्लै गर्नुहुन्छ कि कस्तो ककसले गर्नुभएको छ म मेरो श्रीमान हामी दुईजना छौँ ए उहाँ श्रीमान हुनुहुन्छ है हजुर नमस्ते नमस्ते आरामै हुनुहुन्छ आज हामी तपाईँ खोर्सानी बारीमा छौँ जाउँ ल खेती हेर्दै हेर्दै आज तपाईँहरूको खेती हेरौँ भनेर आयौँ हामी होइन ए जे सबैजना अब घर परिवार मिलेरै गर्नुभएको छ अब यति हुँदा त आम्दानीको पाटो पनि राम्रै भयो नि त हजुर होइन अब यतिकै बस्नुभन्दा पनि सबैजनाले मिलेर गर्दाखेरि श्रीमान चाहिँ के गर्नुहुन्छ हजुरको अरू समय चाहिँ अरू समय अब ड्युटी जानुहुन्छ ए ड्युटी गर्नुहुन्छ ए केमा गर्नुहुन्छ वार्ड नम्बर 3 वाडामा गर्नुहुन्छ ए वाडामा गर्नुहुन्छ हजुर ए जे होस् उहाँले चाहिँ आफ्नो ड्युटीको समय सकाउनु भएको छुट्टीको टाइममा बिहान सघाउनुहुन्छ अनि बेलुका त 5 बजे मात्रै छुट्टी हुन्छ बेलुका त सघाउनुहुन्न अनि अब छुट्टीको दिन अनि शनिबार हजुर त्यसरी नै सघाउनुहुन्छ त्यसरी नै सघाउनुहुन्छ है तपाईँ अब एकजना कर्मचारी है हजुर तपाईँ निजामती हजुर निजामती कर्मचारी हुनुहुन्छ होइन अनि एकजना कर्मचारी अब तपाईँलाई त कृषिप्रति चाहिँ एकदमै ज्यादा मोह लागेर यो काम गर्नुभयो होला जस्तो लाग्यो होइन कसरी यो प्रेरणा चाहिँ कसरी भयो कृषि गर्नुपर्छ व्यवसायिकतिरै लागौँ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई यो चाहिँ विशेष गरेर मलाई सानैबाट हामी कृषिमै हुर्केको मान्छे हो नि त कृषि खेतीपातीबाटै हजुर अनि यसो विचार गरेको यो एक्स्ट्रा पनि हुने जागिरदेखि एक्स्ट्रा पैसा पनि हुने हजुर अनि त्यही यसो अरू बालीहरू मध्येमा यो अगाडि खोर्सानी लाउँदाखेरि राम्रो हुन्छ होला नगर्दै नै भयो होइन हजुर त्यो भएर गरौँ भन्ने एउटा हामीलाई हौसला मिल्यो क्या एउटा मिल्यो अनि श्रीमतीसँग पनि यसो सल्लाह गरेँ यो खेती लगाउँ न त कस्तो हुन्छ पहिले चाहिँ हामीले अलिकति मात्रै लगाएको थियौँ जस्तै 200-300 जति लगाएको थियौँ त्यसले राम्रो प्रफिट गर्यो क्या राम्रो आमदामी गर्यो हजुर अनि त्यस पछाडि चाहिँ हामीले हाम्रो मेरो श्रीमतीसँग सल्लाह गरेँ क्या यसो गर्दा कसो होला हो भन्यो होइन एक्स्ट्रा पनि हुने पैसा पनि हुने हजुर भनेर चाहिँ अनि सल्लाह गरिसकेपछि गरौँ न त भन्यो अरू चाहिँ सबै जिम्मेवारी चाहिँ यता मैले बबिता जिलाई दिएको छु हजुर होइन हजुर अनि म चाहिँ एक्स्ट्रा टाइममा यसो बिहान बेलुका सघाउने कामहरू गर्छु सर ए यसो आफूलाई अब जागिरी जीवनबाट होइन आफ्नो ड्युटी समयभन्दा निस्किएको समय चाहिँ सहयोग गर्नु तपाईँको त घरकै नजिकै होला जागिर पनि त्यसो भने हजुर नजिकै छ नजिकै छ यसो भ्याइन्छ भ्याइन्छ बिहान बेलुका चाहिँ भ्याइन्छ बिहान बेलुका भ्याइन्छ अब त्यतिकै किन बसौँ भन्ने कुरा पनि हो नि त होइन अब एक दुई पैसा अब अहिलेको यस्तो आर्थिक मन्दी छ होइन दुनियाँ अब ग्रस्त भएको छ आर्थिक मन्दीबाट त्यही भएर पनि तपाईँलाई यतापट्टि अलिक बढी ध्यान गयो हजुर हजुर अब यो छ नि तपाईँहरूले त मजाले गर्नुभएको छ नि त जस्तो अब यो चाहिँ कस्तो भन्दाखेरि ठुलो ठुलो गरा नभएर ठिक ठिक गराहरू रहेछ हजुर हजुर अब होइन ऊ माथिदेखि यहाँसम्म अब अझै हुँदो कति छ है हो यो सानो ग्राममा लाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अलिक पानी जम्दैन रहेछ कि सर पानी जम त्यो भएर अलिक बोट बिरुवाहरू पनि राम्रो हुने अब ठुलोमा चाहिँ अलिकति त्यसको निकासहरू हुँदैन निकास नभएपछि अब त्यो कुने रोगहरू लाग्ने बढी हुँदो रहेछ विशेष गरेर जस यो यो पेसाबाट अहिले यो अकबरीबाट एकदमै सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म त सन्तुष्टै छौँ पहिलो वर्ष हेऱ्यौँ पहिलो वर्ष हेर्दाखेरि यो क्षेत्रमा चाहिँ राम्रै हुने रहेछ भन्ने भइसकेपछि यो दोस्रो वर्षको हो राम्रै छ अहिलेसम्म राम्रै छ है हजुर हजुर हुन्छ हामी खेती हेर्दै कुरा गर्दै जाउँ हुन्छ हुन्छ म भन्दा पनि बढी चाहिँ यहाँ मेरो श्रीमतीले नै गर्नुहुन्छ त्यही भएर उहाँलाई नै जिम्मा लाउँछु उहाँलाई नै म चाहिँ जिम्मा दिन्छु हुन्छ हामी हेर्दै जाउँ न त ल हामी हेर्दै हेर्दै जाउँ न त यता हामी उतै लाग्यौँ ल सर बारीतिरै अब जाउँ हामी अब यो ए यो बिचबिचमा घाँसहरू पनि रोप्नु भएको छ घाँसको बिचमा पनि खोर्सानी नै छ हजुर ए जे होस् तपाईँहरूको जोडी पनि एकदमै अब विचार मिल्दो रहेछ हजुर हुँदाखेरि त सहज भयो नि त काम गर्न पनि हजुर हजुर अदुवा पनि खोर्सानी बारीभित्रै पनि छ हजुर खोर्सानी ड्याङमा राखेको छौँ त हजुर ए अदुवा चाहिँ कसरी बिक्छ अहिले इलामतिर कस्तो छ यसको सिजनमा सिजनमा यसपालि 8000 गयो माउ चाहिँ हजुर ए हजुर हजुर यताबाट जाऊँ है ए हुन्छ अलिक सजिलो छ
तपाईले त यो मिश्रित खेती जस्तो अब यहाँ छेउमा अदुवाहरु हैन हजुर उता पर पनि जाउ न उता हेर्दै हेर्दै जाउ हुन्छ अनि मिश्रित खेती गरेर सबै कुराबाटै फाइदा लिन खोज्नु भएको छ नि त यहाँ फाइदा पनि भइराखेकै रहेछ हजुर पहिला पनि यसरी लगाएको थिम हैन अब अदुवालाई पनि त्यति राम्रो त्यति सँगले सेफ भएन राम्रै भयो हैन अनि त्यसपछि फेरि हामीले यसरी नै खेती गरेको यसले चाहिँ अदुवाले चाहिँ खोर्सानीलाई अलि असर गरेको हो कि जस्तो लाग्यो हो अलि बढ्नलाई चाहिँ कि उस्तै यो यस्तो हो क्या माथि ठुलो हुनुको कारण चाहिँ मलचिन थियो होइन यहाँ चाहिँ अब डाइरेक्ट माटोमा रोप्यौँ नि त हजुर अनि अब अलिक मल अदुवाले पनि खायो अलिक झारले पनि खायो होइन त्यही भएको हजुर अलिक त्यति ठुलो भएन हजुर हजुर यता चाहिँ अलिक सेप पनि भएको कारणले हो अलिक उता उता त फेरि राम्रो छ हजुर यो यतापट्टि चाहिँ फल पनि अहिले अलिक सुरु गरिहाले छैन कि हजुर यहाँ अलिक छ यो चाहिँ के को कारणले भन्दा रुखहरू चाहिँ यसलाई नसहने रहेछ कि अलिक उता नै हजुर यो चाहिँ सेपको कारणले हो सेप चाहिँ हुनु भयो हजुर अलिक उता उता यो अलिक सेप नभएको ठाउँमा मजाले फलेको छ फेरि हजुर माइती चाहिँ तपाईँको कतारी मेरो सूर्योदय पर्छ अहिले चाहिँ सूर्योदय हो पहिला चाहिँ पञ्चकन्या तिन सुन्ताले भन्छ सुन्तलेको बिउले रोङ अहिले पुरै यो माथितिर सबै खोर्सानी नै खोर्सानी हजुर खोर्सानी नै खोर्सानी यो बिउ राख्न चाहिँ सिकाउनु भएको थियो कि युट्युबमै हेरेर गर्नुभयो हामीले बिउ राख्न चाहिँ सिकाउनु भएको थियो उहाँनिर सोध्यौँ भाइहरू भाइहरू थियो नि त भाइलाई सोधेको अनि अब भाइले नै सिकायो भनौँ न अनि त्यही अनुसार गऱ्यौँ उहाँ पनि यसरी नै खेती गर्नुहुन्छ भाइहरूले गरेको थियो अहिले त छैन अब भाइहरू सबै बाहिरतिर गए आमा बुवा मात्रै हुनुहुन्छ हजुर ए अनि अहिले जे होस् तपाईँ थाल्दै हुनुहुन्छ हजुर त्यस आम्दानी पनि राम्रै हुने रहेछ नि त जाउँ उतै हजुर राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ ए परिवार सङ्ख्या चाहिँ अब श्रीमान श्रीमती नानी कतिजना एकजना हो हजुर अनि आमा बुवा अनि भाइ देवर हुनुहुन्छ छजना छौँ ए छजना हजुर यो तपाईँले त मजाले गर्नुभएको छ नि त अब घाँसहरू पनि मजाले होइन यो तलतिरतिर पनि भाइ यताबाट देखाइदिउँ त यहाँबाट तल यहाँबाट तलतिर पनि अब एकदम खोर्सानी चाहिँ राम्रो राम्रो रहेछ है यतापट्टि तपाईँले जोस् यो अब तपाईँहरूको गरा चाहिँ अलिक सानो सानो भएर तलैसम्म गर्नुभएको छ पन्ध्र पनिमा गर्नुभयो तपाईँ बडो आँटिलो हिम्मतिलो हुनुहुँदो रहेछ अब व्यवहारले पनि आँटिलो बनाउनु सिकाउँदो रहेछ भनौँ न हेर्न न यसरी राम्ररी फलेको छ क्या यतातिर उता चाहिँ अलिक सेफ भएको कारणले गर्दा हजुर हेर्न हजुर अघि भर्खरै टिपेको क्या अर्डर आयो होइन अनि यिनीहरूबाट भर्खर टिपेको हो अहिले 20 केजी टिपेको छौँ त्यतिको अर्डर आएको थियो होइन हजुर आजलाई हामी चाहिँ अर्डर आउनुसार टिप्ने ताजा ताजा बेच्ने हो क्या लाने मान्छेले पनि अब काँचै चाहिँ एकैहरू भर्खर टिपेको मगमग गर्दै झन् मजा भयो नि त हजुर उहाँहरूले पनि फ्रेसै खोज्नुहुन्छ अनि हजुर यसमा जोखिम चाहिँ भए पनि तर अब यो यसो हेर्दाखेरि त होइन आम्दानी पनि राम्रै हुने रहेछ हजुर हजुर 20 केजी भनेपछि आजको चाहिँ कसरी जाने टिप्नु भयो आजको चाहिँ 300 मात्रै हो सडगर छ नि त आधी रातो हजुर आधी हट्यो भएकोले गर्दाखेरि अहिले हामी पाकेकोलाई मात्रै 400 दिँदैछौँ होइन अब सडगर चाहिँ 300 दिँदैछौँ राम्रै नाफा छ हजुर ठिकै छ हजुर ए यहाँ त तपाईँको कस्तो मजाले नि खोर्सानी पनि मनग्गै फलेको यो अदुवाहरू पनि कस्तो मजाले आएको रहेछ नि हजुर राम्रै छ अदुवा जस अदुवा र खोर्सानी चाहिँ लगभग मिल्दो रहेछ हजुर किनभने अब यो अहिले त झारहरू अलिक भएछ त्यो हुँदा पनि र पनि अब त अब भदौ लाग्यो नि त अब यहाँ सुक्खा लाग्छ क्या गोड्नु हुँदैन अब यति हजुर यतिकै हजुर यतिकै यिनीहरूलाई अस्ति गोडिसकेको सिँचाइ चाहिँ कहाँबाट छ कस्तो छ व्यवस्था अलिक राम्रो छैन क्या सिँचाइको पानी त हाम्रो ठिकै छ हौ हाम्रो हजुर पानी छ दुईवटा छ आफ्नै निजा होइन एउटा चाहिँ समाज मिलेर ल्याएको छौँ भनौँ न हजुर लु जाउँ तपाईँको बारी आज सबै घुमेरै जाउँ ल सबै हेरौँ अब बारी पनि जस्तो अब यो मलाई चाहिँ मन पर्यो तपाईँको बारी किनभने अदुवा पनि यतै छ होइन खोर्सानी पनि छ जस्तो अब गाईबस्तु गाउँघरमा पाल्नै परिहाल्छ घाँस हजुर अब खेती गरेपछि त मल चाहियो होइन अब गाईबस्तु त पाल्नै परिहाल्यो गाई चाहिँ कतिवटा पाल्नु भएको छ हजुर दुईवटा थियो अहिले भर्खरै एउटा चाहिँ मर्यो भनौँ न हजुर अस्ति साउने लागेर मरो एउटा मात्रै छ अब ब्याउनु लागेको छ हजुर गाईबस्तु पनि भएपछि घाँस पनि चाहियो होइन हजुर तर पनि
जस्तो यो सानो सानो घाँसको सेपले त केही नगर्दो रहेछ नि त, तलतिर त त्यस्तो उयो गरे जस्तो त लागेन नि, असर गरे जस्तो। हजुर, काटिराख्छौँ नि त, हजुर काटिराख्छौँ। अलिअलि फेरि यहाँनिर सेप पनि चाहिन्छ, किनभने हावा एकदम धेरै छल्छ क्या, अनि हजुर अलिक छल्छ यसले, बोटहरू भाँचिँदैन, त्यही भएर पनि हजुर त्यही भएर पनि अलिक चाहिँ जोगाउनुकै लागि राखेको हो, खोर्सानी जोगाउनु पनि रोप्नु हजुर हजुर। ल ए यो यहाँ पनि आउँ त कस्तो मजाले आएको नि। हजुर यो चाहिँ हेर्नु न, हावाले अस्ति हावाले जम्मै भाँचेर यिनीहरू सबै नयाँ टुसा आएको क्या, हेर्नु नि सबै भाँचेको हजुर, फर्स्ट आएकोहरू चाहिँ सबै भाँचेको क्या, हजुर हेर्नु है सबै यो नयाँ हाँगाहरू आएको, यसरी जम्मै भाँचिदिएको थियो क्या, यिनीहरू नयाँ हजुर सबै यो नयाँहरू, यिनीहरू सबै नयाँ आएकोहरू। तर यो तपाईँको एक प्रकारले हेर्ने हावाले घाटा पनि गरायो, नाफा पनि हुने रहेछ, अब पहिला चाहिँ टेन्सन लाग्यो होइन, सबै अब नयाँ बोट गयो, अब यहाँ दुःख मात्रै भयो भन्ने भएको थियो होइन, अहिले त अब कटिङ भएछ क्या, अहिले जान्दा बुझ्दा चाहिँ अहिले हेर्नु अब राम्ररी आयो बोटहरू, अब अरू बोटको चाहिँ अहिले बेचिहाल्नु, हजुर अब यिनीहरू अलिक पछाडि फल्ने भयो नि त यो चाहिँ, हजुर यिनीहरूले पछि भाउ पाउने भयो क्या, मङ्सिर पुसमा त एकदम राम्रो भाउ लाग्छ नि त, मङ्सिर पुसमा लगभग कति हुन्छ भन्नुभयो, 500-600 जान्छ हाम्रो होलसेल दामै जान्छ त्यति, हजुर त्यतिमा जान्छ। बजार चाहिँ कति टाढा पुर्याउनु पर्छ हाम्रो त, यहीँ नजिक नजिकै हो, यहाँ अब फिक्कलदेखि यता यहीँ कोल यति लसुनेसम्म मात्रै हो, लसुने यता स्थानीयहरूले नै लान्छ भनौँ न, हजुर पुऱ्याइदिन्छौँ। ए कति केजीसम्म चाहिँ पुऱ्याइदिनुहुन्छ? हामी 20 केजी 20 केजीहरू पुऱ्याइदिन्छौँ, 20 केजीसम्म चाहिँ हजुर, फिकलसम्म लाँदैनौ त्यत्रो, हामी यतै नजिक नजिकको, हाम्रो त्यस्तो टाढो जानु पर्दैन क्या, बजार नजिकै छ हजुर, स्थानीयमै बिक्छ। तपाईँको यो मुनि चाहिँ के खेती छ यता, अरू पनि रहेछ नि? यो चाहिँ छिमेकीहरूको हो, यो यहाँदेखि उभो चाहिँ हाम्रो, उहाँहरूको हजुर, यो चाहिँ उँधोको छिमेकीहरूको, यहाँदेखि उभो चाहिँ हाम्रो। तपाईँले जस्तो यो तपाईँहरूको भएको बारीलाई चाहिँ एकदम भरपूर सदुपयोग गर्नुभएको रहेछ है, हजुर। अब यहाँबाट हेर्दाखेरि यी नजिकै आउँदा सबै खोर्सानी देखिन्छ, हजुर, टाढाबाट हेऱ्यो भने माथि अब घाँस देखिन्छ होइन, हजुर हजुर, माथि मात्रै खोर्सानी देखिन्छ, तर एकदम राम्रो गर्नुभएको रहेछ, यो चाहिँ हावाको लागि हो घाँस राखेको चाहिँ, हजुर हजुर। तपाईँ आँटिलो हुनुहुँदो हिम्मतिलो नि, यता कतै कतै चाहिँ मल्चिङ गर्नुभएछ है, गर्नुभएको रहेछ हजुर, यो चाहिँ यहाँ नगर्नुको कारण चाहिँ हामीले फर्स्ट यहाँ रोपेको हो क्या, चैतमै रोपेको थियौँ, फागुनमा रोपेको थियौँ, कतिको हुन्छ भनेर ट्राई गरेको, तर अलिक धेरै मर्ने रहेछ क्या मल्चिन नगर्दा चाहिँ, हजुर यसरी रोगहरू लाग्ने होइन, हेर्नु यो मल्चिन नगरेको ठाउँमा चाहिँ यसरी रोग लाग्यो क्या, उत्पादन पनि अलिक खासै अलिक कम भयो जस्तो लाग्यो नि, हजुर उत्पादन पनि अलिक कम्ती, रोग पनि ज्यादा लाग्ने रहेछ यो मल्चिन नगर्दाखेरि चाहिँ, मल्चिन गर्दा चाहिँ अब धेरै कुराहरूबाट बच्यो नि, मलबाट भयो होइन, रोगहरूबाट पनि रोग पनि कम्ती लाग्यो, यिनीहरूमा चाहिँ डाइरेक्ट छिटो किराहरू लाग्ने हुँदो रहेछ क्या ज्यादा, अब हेर्नु न यहाँनिर झारपात पनि ज्यादा होइन, यसरी यस्तो यो रोगहरू लाग्ने रहेछ, हजुर। भनेपछि जस्तो खोर्सानी खेती गर्न यदि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ मल्चिङ गरेर रोप्दा राम्रो है, राम्रो हजुर। अब यी तलतिर मल्चिङ गरेको यति राम्रो छ होइन बोटहरू, अब झारहरू पनि छैन, अब यहाँ यस्तो भएको छ, अब यी बोटहरू मर्दैछ, उत्पादन पनि खासै अब हुन त कुनै कुनैमा त छ उत्पादन होइन, तर पनि जति हुनुपर्ने अपेक्षाकृत उत्पादन चाहिँ भएन, हजुर भएन। यसमा चुनौती चाहिँ के रहेछ, के महसुस गर्नुभयो तपाईँले? विशेष गरेर चाहिँ किराई, ठुलो किरा पनि होइन होइन, एकदम सानो देखिँदैन देखिँदैन, सुरुमा त अब थाहा पनि भएन त्यतिकै, अब भिटामिनहरू हजुर किरा, यसरी यो किराले गर्दाखेरि यसरी यो यस्तो लाग्छ क्या, यो कालो लागे पछाडि सुक्दै, अनि अब यो बोट यसरी चुम्केपछि त फल पनि त पाइएन। यसको उपचार के गर्नु भएको छैन, कसरी गर्नुहुन्छ? अब अहिले चाहिँ गरेको छुइनौँ, पानी हुँदैछ होइन, अब चाहिँ गर्छौँ, घामहरू लाग्दैछ, बनाएको छौँ क्या औषधि, अहिले चाहिँ हाल्न पाएको छैन भनौँ न, कसरी आफै घरेलु, हजुर घरेलु नै हो सबै, गाउँमा हजुर गाउँमा अब गाउँ जम्मा गर्ने होइन, त्यसमा नि अब पाती भयो सिस्नो हो त्यस्तैहरू हालेर कुहाएर त्यही प्रयोग गर्ने, स्प्रे गर्ने हो।
यो फेदोतिर खरानीहरु पनि हाल्नुहुन्छ कि मिल्दैन यसमा हाल्न? हाल्न त मिल्छ तर हामीले चाहिँ हालेको छैनौ। सम्भावना छैन। हजुर, सम्भावना छैन। खोर्सानीको बोर छ हैन, कता कता हाल्नु। जाउ न उता कुरा गर्दै गर्दै अगाडि बढौ। हामी चाहिँ विशेष गरेर लाउने भनेको गाउँ हो। गाउँ चाहिँ फेदफेदमा लगाइदिन्छौ। यो शुद्ध अर्गानिक। हजुर। यसमा केही छैन। छैन त्यस्तो। हैन? हजुर। जसले पनि यो लगेर किनेर कडाक खाए आनन्दले दुःखबाट खाँदा भयो। हजुर। एकदम यो चाहिँ डाइरेक्ट टिपेर खानु पनि सक्यो। हजुर। अब यो अरू खानेकुरा चाखे जस्तो खोर्सानी चाख्ने कुरो भएन तर यो होइन खानु, अब खाना पस्केर आएर बारीमा टिपेर डाइरेक्ट खानु चाहिँ मिल्यो। हजुर। यसमा जस्तो केही दुविधा छैन? छैन। जस्तो अब जस्तो चुनौतीका कुराहरू चाहिँ अब आइहाले होइन? हजुर। अब यो पनि त मल्चिङ नगरेर यसलाई रोग, अब रोग लाग्यो भनौँ न पछि। जस्तो अब एउटा कुरा चाहिँ मैले सोध्न बिर्सेँ। हजुर। ए यो चाहिँ के छोप्नु भएको? हजुर, यो चाहिँ मुला रोपेको हो। हजुर, यहाँनिर पानी अहिले ठुल्ठुलो पर्दैछ नि त, त्यही भएर जोगाउनलाई चाहिँ दर्केले नहानोस् भनेर चाहिँ छोप्नु भएको देख्दो त बा नयाँ खेती के सुरु गर्छ। हैन हैन, मुलै हो यो, घरमा खानालाई मात्रै हो यो रोपेको। हजुर, घरको लागि मात्रै हो। कफी चाहिँ कति छ हाम्रोमा? कफी त अहिले त 150 मात्रै छ हौ। 500 लगाएको थियौँ होइन? यो खुल्ला बारीमा लाउनु नहुने रहेछ कफीलाई। हजुर, यो डाइरेक्ट घाम परेपछि चाहिँ मर्ने रहेछ अलिअलि। यसलाई चाहिँ ओझेल चाहिने रहेछ क्या, रुखहरूको ओझेल भए चाहिँ जख्ने रहेछ नि त। अरू चाहिँ मर्यो? हजुर, अरू चाहिँ हजुर 150 चाहिँ छ। तपाईँको पुरानो खोर्सानी बारी जाउँ ल। हजुर, यहीँ मास्ति यता पनि कस्तो राम्रो राम्रो आएको रहेछ है। यो जेस तपाईँको हात मलिलो कि ठाउँ मलिलो, यो जमिन मलिलो? यो त दुइटै होला हौ सर। अनि अब यस्तो मजाले यस्तो राम्रो राम्रो बोट आएको छ नि आमामा, परदेखि सबै होइन? हजुर, कस्तो मजाले आएको छ बोटहरू। यो अब यतापट्टि पनि उस्तै होइन, सबै राम्रो है। जाउँ ल पुरानो बारीमा जाउँ न अब। हजुर, यो चाहिँ पोर्कै बोट भन्नुभयो है? हजुर, यो पोर्कै हो। यसलाई जस्तो के छ, कटिङ गरेरै राख्नुभयो कि यत्तिकै राख्नुभयो कि? हामीले चाहिँ यत्तिकै राख्यौँ। यत्तिकै राख्यौँ। हजुर, अरूले चाहिँ अब कटिङहरू पनि गर्नुहुन्छ होइन, तर हामीले चाहिँ अब ट्राई गरौँ न, कम्ती त छ कस्तो हुने रहेछ भनेर हामीले यो चाहिँ यत्तिकै छोड्यौँ। यसलाई मलजल मात्रै गर्यौँ। तर फल्न त राम्रै फल्छ। हजुर, राम्रै फल्यो। कस्तो पोर्को जति नै उत्पादन आयो कि अलिक कम आउँदो रहेछ पुरानोमा? अलिकति चाहिँ कम्ती नै हो, तर छिटो चाहिँ छिटो आमदाम दिएर चाहिँ उस्तै हुने रहेछ कि दामले चाहिँ। हजुर, ब्यालेन्स चाहिँ। ए यसलाई जस्तो कटिङ गर्दा चाहिँ कस्तो, यतिकोबाट गर्नुपर्छ होला? त्यस्तो तल होइन, यति यति यस्तो मात्रै गर्ने हो कटिङ गर्दा। यस्तो मात्रै फाल्नु पर्यो पुरानो डाटा चाहिँ। अब यो टुप्पा टुप्पाहरू अलिक रोग लागे जस्तोहरू यो पुरै काट्ने होइन, यसरी यसरी मात्रै काट्ने हो। हजुर, बेलो हुन्छ यो काट्नलाई, तर हामीले चाहिँ काटिनौ। ए काट्नु भएन? हजुर, ट्राईको लागि राख्यौँ। अब कम्ती छ, दाम राम्रै पाउनु भएछ, घाटा भएन? हजुर, घाटा भएन। यसले गर्दा राम्रो भयो, त्यही भएर अरू गर्ने हामीलाई जोस चल्यो क्या, जागर। तर पुरानै भए पनि अब हेर्नु न, यस्तो राम्रो राम्रो फलिरहेछ होइन, लट्टा लट्टा छ। अब तपाईँको बारी हामीले सबै हेऱ्यौँ है, खोर्सानी बारीहरू, तरकारी बारी होइन, अलिकति यता आइदिनु ल, यतापट्टि आइदिनु त। अब के छ भने हामी लगभग कुराकानीको अन्त्यमा छौँ है। हजुर, तपाईँ एकदम अब जाँगरिलो हुनुहुँदो रहेछ, तपाईँको यो बारी हेर्दैखेरि थाहा भयो होइन। के छ जस्तो यो तपाईँ हामीले गरेको कुराकानी होइन, धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ जस्तो तपाईँ जस्तै दिदीबहिनीहरूलाई होइन, के सन्देश दिन चाहनुहुन्छ आफ्नो तर्फबाट? उहाँहरूले पनि खोर्सानी खेती गर्नु चाहनुहुन्छ भने चाहिँ सकेसम्म मल्चिङमै गर्नुहोस् भन्छु म चाहिँ। मल्चिङमै गर्नुहोस्। हजुर, जस्तो बेरोजगार नबस्नु। हजुर, जस्तो अब हामी चाहिँ होइन तपाईँको खेती हेऱ्यौँ आएर, हामीले तपाईँसँग कुराकानी पनि धेरै बेर गरियो, तपाईँको श्रम तपाईँको सिप देखेर अब होइन, त्यसको लागि म तपाईँलाई सम्मान गर्छु, किनभने एउटा महिला एउटा नारी भएर पनि तपाईँले यति गर्नु भएको छ। तपाईँ के भन्नुहुन्छ, जस्तो यो भिडियो त अब सामाजिक सञ्जालमा हामी राख्छौँ होइन, यो भिडियो हेर्ने हाम्रो श्रोताहरू तपाईँ जस्तै दिदीबहिनीहरू दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूलाई पनि अब म के सन्देश दिन चाहन्छु भने, हजुर, सबैजना अब महिला पुरुष भाइहरू विदेश गइरहनु भएको छ होइन, उहाँहरूलाई अब विदेश गएर खटिनुभन्दा, अरूको खटनमा काम गर्नुभन्दा होइन, आफ्नै माटोमा केही काम गर्नुहोस्, खेतीहरू गर्नुहोस्, अकबरी रोप्नुहोस्, अदुवाहरू रोप्नुहोस् होइन, त्यही भन्न चाहन्छु। अनि अब
आफ्नो माटोमा गऱ्यो भने आफ्नो अब सहज तरिकाले गर्नु पनि सक्यो नि त, बिरामी हुँदाखेरि आराम गर्नु पाइयो होइन। अब तपाईँको उद्देश्य चाहिँ श्रम गऱ्यो भने आफ्नै माटोमा पनि सुन फल्छ भन्ने कुरा हो है? हजुर हजुर। ए हुन्छ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।